नमस्कार नाइस न्यूज अपडेटमा म श्याम राणा मगर वर्तमान सभामुख कृष्णबहादुर महराले जिल्ला अदालत काठमाडौँबाट पाए सफाई अदालतद्वारा निर्दोष रहेको ठहर बलात्कार मुद्दामा सफाई पाएका महरालाई संसद जाने बाटो खुल्यो प्रतिनिधि सभाको पहिलो लाइनमै सिट पाउने खरीपाटी क्वारेन्टाइनमा राखिएका सबै स्वास्थ्य रहेको पुष्टि रियाल परीक्षण पश्चात कसैमा पनि कोरोना भाइरसको संक्रमण भेटिएन पाँच वर्षमै फास्ट्र्याक बनाइसक्ने नेपाली सेनाको दावी यस वर्ष 15 अर्बमा आधा मात्रै खर्च गरिने 48 घन्टे क्वारेन्टाइनमा परेको नेपाल एयरलाइन्सको जहाज आजबाट उडान भर्दै जहाज 9:50 दोहा उडाउने महाशिवरात्रिका लागि 2000 बढी सन्त पशुपति आइपुगे भूमि खाना र विदाईका लागि संस्थानले 24 लाख खर्च गर्ने भक्तपुर ललितपुर पोखरा र भरतपुरमा पनि भूमिगत तार बिछ्याइने काठमाडौँमा विद्युतीय तार भूमिगत बनाउने अभियान सुरु कुखुराको मासुको मूल्य वृद्धिबारेमा थप अनुसन्धान गर्दै वाणिज्य विभाग दोषी देखिए कारवाही गर्ने चेतावनी अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी फागुन 16 चितवनको भरतपुरमा हुने कुखुरा र अण्डाको प्रबन्धनमा थप टेवा पुग्ने विश्वास सत्ताको मोलमलाईका कारण मधेस केन्द्रित समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण तुहिँदै फरक स्वार्थ र धरातलका कारण दुई दल बीच दूरी बढ्दै नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन डिजेल पेट्रोल र मटिटेलको मूल्य लिटरमा 2 रुपियाँले घट्यो कर्णाली प्रदेशमा 6 महिनामा 5% मात्रै बजेट खर्च मन्त्री परिषदको पहिलो बैठकले गरेको निर्णय नै कार्यान्वयन हुन सकेन ठुला भ्रष्टाचार प्रकरणमा मुछिएकालाई उन्मुक्ति नदिन ट्रान्सपरेन्सी इन्टरनेसनलको आग्रह उच्च पदस्थ कर्मचारी र बिचौलियाहरू समेतलाई कारवाहीको दायरामा ल्याउन माग इस्टर्न रिजनमा नेपालको पहिलो खेल मलेसियासँग नेपालले फेब्रुअरी 29 मलेसियासँग पहिलो खेल खेल्दा मार्च 1 हङकङसँग दोस्रो खेल खेल्ने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरितामा नेपालको एक स्थान सुधार वरिताको शीर्ष स्थानमा इङ्ल्यान्ड दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहँदा नेपाल 16 स्थानमा र कोरोना भाइरसबाट ज्यान गुमाउनुको संख्या 1900 नाग्यो सोमबार 1 दिनमा नै हुबेई प्रान्तमा 93 जना र चिनकै अन्य क्षेत्रमा 5 जनाको मृत्यु